प्रश्न छ, ध्यान गरेर के पाइन्छ? आखिर हामीलाई चाहिने कुराको लागि त बाहिर काम गर्नुपर्छ। बरु ध्यान गर्ने समयमा पनि काम गरिदिएको भए त केही आर्जन हुन्थ्यो होला। चुप लागेर बसेर ध्यान गरेर के पाइन्छ? सुन्दर प्रश्न छ। हामीलाई त्यस्तै लाग्छ, सही हो। यो प्रश्न कस्तो हो भने नि, प्रश्न त ठिक हो, तर कस्तो प्रश्न भयो भने सुतेर के पाइन्छ? राति किन सुत्ने? राति सुत्ने समयमा पनि त काम गऱ्यो भने आर्जन हुन्थ्यो नि त, सम्पत्ति आउँथ्यो, अलि भए नि कमाइ हुन्थ्यो होला। राति किन सुत्ने? त्यस्तै हो, सुत्न अत्यावश्यक छ। राति राम्रोसँग सुत्न सकिएन, 6 घन्टा 7 घन्टा निदाइएन भने भोलिपल्ट काम गर्न सकिँदैन, काम गर्ने शक्ति आउँदैन। त्यस्तै हो, ध्यान शक्ति आर्जनको लागि हो। ध्यानमा शक्ति उत्पन्न भएको अनुभव हुन्छ, एउटा नयाँ स्फूर्ति आउँछ, मनमा ताजगी आउँछ, केही गर्ने उत्साह उमङ्ग बढ्छ। अहिलेको भागदौडयुक्त जीवनमा यदि 15 मिनट पनि ध्यान भइदियो भने त्यसले मनलाई शान्त बनाउँछ, उत्साही बनाउँछ। त्यसकारण ध्यान गर्ने कसैको लागि होइन नि, कुनै भगवान्को लागि ध्यान गरिदिने होइन, गुरुको लागि गरिदिने होइन, देवी देवतालाई खुसी पार्न ध्यान गर्ने होइन। ध्यान त आफ्नो लागि हो, आफ्नो मनको लागि हो, अव्यवस्थित मनलाई व्यवस्थित बनाउनको लागि हो, असन्तुलित मनलाई सन्तुलनमा ल्याउनको लागि हो, आरामको लागि हो। त्यसकारण ध्यान गरेर के पाइन्छ भन्ने होइन, साँच्चो अर्थ भन्नुहुन्छ भने ध्यान केही प्राप्त गर्नलाई आर्जन गर्नको लागि होइन। आर्जन गर्न त बाहिर काम गर्ने ठिकै छ, क्षमता बढाइदिन्छ ध्यानले, बाहिरको आर्जन गर्ने क्षमता वृद्धि गरिदिन्छ, त्यो ठिक हो। तर ध्यान आफैमा केही आर्जनको लागि होइन, केही प्राप्तिको लागि होइन, ध्यान त भएको पनि हटाउनको लागि हो। हाम्रो मन अहङ्कारले भरिएको छ, ध्यानले अहङ्कार घटाइदिन्छ। हाम्रो मन अशान्तिले भरिएको छ, ध्यानले अशान्ति हटाइदिन्छ। हाम्रो मन असन्तुलनले भरिएको छ, अराजकताले भरिएको छ, त्यसलाई हटाइदिन्छ। हाम्रो मनमा अतृप्ति छ, असन्तुष्टि छ, त्यसलाई हटाइदिन्छ। शरीरमा विभिन्न प्रकारका व्याधिहरू छन्, त्यसलाई कम गरिदिन्छ, त्यसलाई हटाइदिन्छ। ध्यानको काम त भएभरका विकृतिहरूलाई हटाइदिने हो। हामीले बोकेका छौँ, सबैलाई आफ्नो बनाएका छौँ, सारा विकृति विसङ्गतिहरू चाहिँ मेरो भनेर अँगालो हालेर बसेका छौँ। ध्यानले एक एक गरेर हटाइदिन्छ। त्यसकारण ध्यान भनेको सफाई हो, नुहाउनु हो। जसरी हामी नुहाउँदाखेरि के भन्छौँ, नुहाएर के फाइदा हुन्छ भन्छौँ, के फाइदा हुन्छ? नुहायो भने फेरि फोहोर भएको शरीरमा फोहोर जम्मा गरेर बसेको थियो, त्यो फोहोर हटाइदियो। ध्यान त्यही हो, ध्यान पनि शारीरिक मानसिक रूपमा जम्मा गरिएका फोहोरहरू हटाउनु हो। ध्यान भनेको कुचो लगाउनु हो, पुरै आफूलाई सफा गर्नु हो। त्यसकारण दुई प्रकारले नुहाउनु पर्छ, एउटा त पानीले पनि नुहाउनु पर्छ, शरीरको मैलो जान्छ, अर्को भित्रको मैलो सफा गर्नु छ भने ध्यानले नुहाउनु पर्छ। ध्यान स्नान गर्नु हो, सफा हुनु हो। अब यो सफा गरेर के पाइन्छ, नुहाएर के पाइन्छ, यो प्रश्न नगरौँ। केही पनि पाइन्न, नुहाएर के पाइन्छ? फोहोर जान्छ, भएको पनि फोहोर जम्मा थियो अलिकति शरीरमा, त्यो पनि गयो, ध्यानले त हटाइदियो, ध्यानले केही पनि दिँदैन। नुहाएर तपाईँ केही पाउनुहुन्न, नुहाएर केही आर्जन हुँदैन। भएको मैला, जुन शरीरमा मैला थियो त्यो पनि गयो, अनि भएको चाहिँ जान्छ, आउने केही पनि होइन। नुहाएर के आउँछ? केही पनि प्राप्त हुने होइन, भएको जाने हो। ध्यान त्यही हो, ध्यानले आफूसँग भएका विकृतिहरू हटाउन मद्दत गर्छ, सफाई हो ध्यान, यति बुझौँ।
जसरी हामी राति सुत्छौँ, सुतेर के हुन्छ? निदायौँ भने त्यही मन सफा हुन्छ, बिहान उठ्दा कति ताजा तरुज अनुभव हुन्छ, मिठो निन्द्रा लाग्यो भने, राति निन्द्रा राम्रो लागेन भने बिहान पनि जिउ भारी हुन्छ, निन्द्रामा पनि के हुन्छ? सफाई हुन्छ। त्यसकारण बिहान ताजा तरुज अनुभव हुन्छ। ध्यानले निन्द्रामा भन्दा पनि बढी ताजा बनाइदिन्छ। जसरी हामी राति मिठो निन्द्रा सुत्यौँ भने बिहान ताजा अनुभव गर्छौँ, त्योभन्दा हजारौँ गुणा बढी ताजा अनुभव गराइदिन्छ मात्रै 15 मिनटको ध्यानले। त्यसकारण सबैले ध्यान गर, ध्यान गर, ध्यान गर भने, ध्यान केही पाउनको लागि होइन, सफाइको लागि हो, भएका सारा विकृतिहरू गुमाउनलाई चाहिँ हो, पाउनलाई होइन।